बेचेको होइन इन्डियाले, बेचेको हो भन्नुभयो अंशुजीले, भन्नुभयो अंशु यादवले। तपाईँको घरसँग सीमा नै नजोडिएको पनि अलिकति दुई चार घर पत्रको पनि छिमेकी हुन्छ नि। फौजको हेलिकप्टरले त्यहाँ इन्सपेक्सन गरिरहेको छ, किन जान सक्दैन नेपालको प्रधानमन्त्री रक्षा मन्त्री एकचोटि हेलिकप्टर लिएर घुम्न जान सक्दैन? यो नेपालको हो भन्ने प्रमाणै छैन, चित्रहरूमा देखिँदैन, नेपालको भन्ने प्रमाणै पुर्याउन सकिँदैन। टेलिभिजनहरूमा आएर इन्टरभ्यू दिएर भने तिनलाई सख्त कारवाही गर्नुपर्छ, तिनीहरू एजेन्टहरू। धन्यवाद केएन बस्यालजी, जो तुरुन्तै आमरण अनसनको तयारीमा हुनुहुन्छ। यो कार्तिक 7 गते शनिबारदेखि इन्डियन एम्बेसीको अगाडि नै एउटा सन्देश गएको छ कि 4 संस्थाहरू जो कुनै पनि राजनीतिक दलसँग आबद्धता राख्दैनन्, राष्ट्रको लागि, राष्ट्रियताका लागि, सीमाका लागि, मुलुकका लागि, जो लिम्बुवान, खम्बुवान, थरुवान, तमुवान होइन, नेपालवान भन्छ, नेपाल एक हुनुपर्छ भन्छ, यो व्यवस्थाले ल्याएको यी विभिन्न वानहरूको विभक्तताको बिचमा नेपाल एक हुनुपर्छ भन्ने वास्तविक शक्तिहरूको यो जुन एकता छ, यसलाई अत्यन्त सामान्य ढङ्गले हेर्ने एउटा तबका छ अहिले पनि, र अत्यन्त महत्त्वपूर्ण ढङ्गले हेर्ने अर्को एउटा जनसमुदायको धेरै ठुलो पङ्क्ति छ। जेरी ताम्राकार जो अहिले यहाँ आएर बोल्नुभयो, मुलुकको लागि मर्न र मार्न तयार छु, र अहिलेसम्मका कुनै पनि दलहरू, सरकारहरू भए जति सबै शासन चलाउने राजाहरू सबैले यो मुलुक बेचेको हो, उहाँले भन्नुभयो, मिचेको होइन इन्डियाले, बेचेको हो भन्नुभयो अंशुजीले, भन्नुभयो अंशु यादवले, मर्न र मार्न पनि तयार छौँ साथीले भन्नुभयो। यो केवल सानो उमेरको हिसाबले हेरिरहेको होला राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, जो अहिलेसम्मका सबै राजनीतिक दलहरू यो सीमा बेच्नमा मतियार छन्, पूर्व राजाहरू छन्, यो प्रमाणित छ। 28 वर्षको मात्रै उमेर पुगेको जेरी ताम्राकार, 27 वर्षको उमेरको हाम्रो साजन विश्वकर्मा, लगभग यही उमेरको 31 वर्ष जति हुनुहोला हाम्रो विमलजी लगायत साथीहरू। जानकारी दिउँ एकचोटि कि अमेरिकामाथि जति बेला त्यति बेलाको कोलेसन ट्रुप्सले आक्रमण गरिरहेको थियो 1864 समयमा, बमभित्र आफ्नो देशको झन्डा रङ पनि गुमाउने गरिकन फरफराइरहेको देखेपछि 81 चिच्याउने युवा वकिल फ्रान्सिस स्कोल्ड की ओ सी क्यान यु से भन्दै जो चिच्याए द स्पेङ्गल्ड ब्यानर, यो विश्व रहुन्जेलसम्म अमेरिकाको राष्ट्रगान रहन सक्छ त्यसको रचनाका कसरी भिडेका थिए। जम्मा 28 वर्षको उमेर हुँदाखेरि सम्पूर्ण कामहरू सकेर मर्ने हाम्रै मोतीराम भट्ट, जम्मा 14 वर्षको उमेर हुँदाखेरि कविताञ्जली लेख्ने रविन्द्रनाथ टेगोर जस्तै दुईवटा देशको राष्ट्रगान लेखे, नो नलेज विदाउट कलेज भनेर बुढापाका प्रोफेसरहरूले भनिरहेको बेलामा जब 14 वर्षको उमेरका रविन्द्रनाथ टेगोरले लेखेको कवितामा पिएचडी गरिरहेका छन् अहिलेका विद्वानहरू, जम्मा 11 वर्षको उमेरमा महाकवि लोकशक्तिसाद देवकोटाले सनसागर दुःख सागर जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई जो लेखे, त्यो 4 लाइन उपर पिएचडी गरेर हामीलाई विश्वविद्यालयमा पढाउन आउनेहरूको इतिहास सम्झौँ, र यो 28 वर्षको, 27 वर्षको, 32 वर्षको मान्छेले के भनिरहेको छ त्यो बुझौँ। पञ्चायतकाल थियो जहाँ 31 वर्षदेखि 39 वर्ष बिचका सबै प्रधानमन्त्रीहरूको उमेर थियो, सबैभन्दा बढी उमेरको कीर्तिनिधि विष्ट जम्मा 43-44 वर्षका उमेरका थिए, तर पनि तिनले देश बेचेर खाए, तर पनि तिनले सीमा मिचेकोमा चुपचाप रहे। त्यसपछि सुरु भयो 1990 नेपालमा जिरिन्टोक्रेसी, वृद्ध वृद्धहरूको शासन, बुढाबुढी तन्त्र, 60 वर्ष कटिसकेपछि मात्रै, 60 वर्ष भएपछि मात्रै युवा नेता भनिने यो गणतन्त्र, यो लोकतन्त्र, हामी गणतन्त्र विरोधी होइन, फेरि प्रष्ट हुनुहोस्, सीमाको विषयलाई लिएर सत्ता हत्याउनका लागि सरकार विरोधी नारा मात्रै बनाउने काङ्ग्रेस लगायतका दलहरू
सीमाको विषयलाई लिएर गणतन्त्रलाई अन्त्य गर्न खोज्ने प्रतिक्रियावादीहरू, राजावादीहरू, यी दलवादीहरू, यी दुवैभन्दा नेपालवादी चाहिएको छ, नेपालवाद चाहिएको छ नेपाललाई। त्यसैले हामी कुनै पनि राजनीतिक दलसँग संलग्न नभएका यी चारवटा संस्थाहरू सन्देश जान सकोस् कम्तीमा मुलुक र मुलुकीका लागि। तपाईँ जुनसुकै जर्मनीको मार्क्सवादमा विश्वास गर्नुहुन्छ भने पनि, तपाईँ रसियाको लेनिनवादमा विश्वास गर्नुहुन्छ भने पनि, तपाईँ साझा विवेकशीलले भन्ने गरेको बेलायतको मिखाइल लियोनको मेरिटोक्रेसीमा विश्वास गर्नुहुन्छ भने पनि, तपाईँ चाइनाको माओवादमा विश्वास गर्नुहुन्छ भने पनि, यसको नामबाट नेपाललाई तमुवान, लिम्बुवान, थरुवान नबनाउनुहोस्, नेपाल वान रहन दिनुहोस् भनेर भन्ने यो हाम्रो आजको एकताको जुन कार्यक्रम सहितको घोषणा छ, यो आफैमा एउटा सन्देशको रूपमा आएको छ। यो सँगसँगै बिचमा अर्को एउटा संवेदनशीलतापूर्वक म जानकारी गराउन चाहन्छु। राजाका लागि राजावादी के भन्ने एउटा अभियान छ, त्यसका नेताहरू भनिरहेका छन् यो नेपालको हो भन्ने प्रमाणै छैन, चित्रहरूमा देखिँदैन, नेपालको भन्ने प्रमाणै पुर्याउन सकिँदैन। टेलिभिजनहरूमा आएर इन्टरभ्यू दिएर भने तिनलाई सख्त कारवाही गर्नुपर्छ, तिनीहरू एजेन्टहरू हुन्, कसले भन्नु छैन। वरिष्ठ अधिवक्ता भएर अन्तर्राष्ट्रिय कुनै के कहाँ कहाँका विश्वविद्यालयको इन्जेक्सन लगाएर पिएचडी लिएर आएर हाम्रो देशको यो भूमि हो भन्ने प्रमाण छैन भनेर इन्टरभ्यू दिने, लिनेको फेरि एजेन्टहरू सबै प्रष्ट छ। यहाँहरू सबैलाई थाहा होला कि यिनै के का लागि के भन्ने अभियानका मान्छेहरूले आएर इन्टरभ्यू दिने क्रममा बताएको कि यो नेपालको भूमि हो भनेर प्रमाणित हुने कुनै कागजात छैन, मानचित्र छैन। स्मरण गराउन चाहन्छु, योगी नरहरि नाथले, रामजी विष्ट लगायतले सर्वोच्च अदालतमा सुगौली सन्धिको आधिकारिकप्रति बुझाऊ भनेर आदेश हुँदाखेरि नबुझाएको, 2054 सालको असार 19 गते त्यति बेला सर्वोच्च अदालतले दिएको आदेशको 48 सालदेखि यो विषयमा समाचार लेखेर फलोअप गरेर आउने, 54 सालको पनि असारको 16 गते नेपाल समाचार पत्रको प्रथम पृष्ठमा लेख्ने मान्छे म आफै हो, जिउँदैछु। सर्वोच्च अदालतले नेपालको यो मानचित्र आधिकारिकप्रति बुझाऊ सर्वोच्च अदालतमा भनेर नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालयले भन्दाखेरि इन्डियनहरूलाई त्यो असल मानचित्र बेचेर, सुगौली सन्धिको सक्कलीप्रति बेचेर खाने यिनै दलहरू, तिनै राजावादीहरू अहिलेसम्म सरकारमा पुग्ने सबै पार्टी र प्रतिपक्षमा रहनेहरू समेत के अध्ययन छैन भन्नु पऱ्यो इतिहासको। सर्वोच्च अदालतलाई 30 सालमा सिंहदरबार जल्दाखेरि त्यो प्रति जल्यो भनेर इन्डियालाई बेचेर अनि झुटो जवाब सर्वोच्च अदालतलाई किन दियो, त्यसको रेगुलर हरेक वर्ष फलोअप गरेर समाचार लेख्ने मान्छे म आफै हुँ, हेर्न आग्रह गर्छु एकचोटि। अहिले यति बेला ब्रिटिस लाइब्रेरीमा त्यो सकल प्रति भेटिएको छ। अहिले जहाँ इन्डियन सेना बसिरहेको छ, त्यो सेना बसिरहेको ठाउँमा 15 सालपछि हट्दै गइसकेपछि सबै चेकपोस्टहरूबाट हट्ने सहमति बमोजिम किन हटेन, ऋषिकेश शाहले तत्कालीन राजा महेन्द्रलाई सोद्धाखेरि मलाई एउटा पत्र पठाइएको छ, केही समय अर्को ठाउँमा सार्नका लागि समय म्यानेजमेन्ट गर्न चाहियो, बस्ने अनुमति दिनु पर्यो भनेर लेखेको पत्र कहाँ लुकाए यिनीहरूले। राजदरबार सम्बन्धी मन्त्री त त्यति बेला प्रधानमन्त्री पनि हुन्थे नि, परराष्ट्र मन्त्री र राजदरबार सम्बन्धी मन्त्री माधव कुमार नेपालहरू पनि भएकै हुन् नि, हरेक बिहिबार मन्त्रालयको राजदरबार सम्बन्धी मन्त्रीको हैसियतले दरबारमा गएर गरिने ब्रिफिङका क्रममा भएका ती कुराकानीहरू, महेन्द्रलाई त्यो इन्डियन सेनाको टुकडी बस्नका लागि अनुमति पाऊ भनेर लेखिएको पत्र, नारायण हिटी मिनी राजाहरूले आफूले कब्जामा लिइसकेपछि पनि सार्वजनिक गर्नु पर्दैन, गणतन्त्र आइसकेपछि पनि पर्दैन, यो सार्वजनिक गरियोस्। सर्वोच्च अदालतलाई 54 सालमा दिएको त्यो आदेश, बमोजिमको जो जवाब छ त्यो जवाबलाई सच्याएर फेरि दियोस्। यी सम्पूर्ण प्रसङ्गहरूमा हामी यति बेला एकदमै राम्रोसँग पूर्ण रूपेण सम्मानित नेपाली सार्वसत्ता सम्पन्न नागरिकहरूप्रति एकचोटि असाध्यै विनम्रतापूर्वक आग्रह गर्दछु कि तपाईँ, हामी उमेरको हिसाबले होइन, उमेरको हिसाबको मैले अघि नै खण्डन गरिसकेँ,
तपाईँ वयोवृद्ध नागरिकहरू बुजुर्ग व्यक्तित्वहरूलाई त राम्रोसँग थाहा छ नि 46 साल पछाडिको स्थिति के थियो, 46 साल पछि के भयो र मुलुक वास्तवमा जोगाउनका लागि कुन उमेर समूहका मान्छेहरूले जोगाएका छन्। तपाईँ अझै पनि विश्वास गर्नुहुन्न कि यो भावनाका साथ आएर बोल्ने यो जेरी ताम्राकारहरू, यो साजन विश्वकर्माहरू, यो अंशु यादवहरूले बोलेका कुराहरूमा अझै पनि विश्वास गर्नुहुन्न? लड्न जान्छ को, भिड्न जान्छ को? हामीले अहिलेसम्म सोझो आत्मघाती रूपमा विश्वमा उत्रिन सक्ने हामी बाहेक को छ विश्वमा? देखे तोपको अगाडि खुडा र खुकुरी मात्र लिएर जानु के आत्मघाती थिएन त्यो बेला? हामीले लडेका नारापानी लगायतका युद्धहरू के हामीले कुनै भौतिक संसाधनबाट लडेका थियौँ? हामीले आत्मघाती रूपमा लडेका थियौँ र अझै पनि त्यो समय छ। र अहिलेको समय के हो भने न राजावादीहरू, न राजाका लागि राजावादीहरूको अभियानहरू, न यी दलवादीहरू, यी कसैले जोगाउनेवाला छैनन्। यिनीहरू केवल यो सीमालाई माध्यम बनाएर कि राजतन्त्र फर्काउन चाहन्छन्, कि सरकार ढालेर आफू प्रतिपक्षीहरू सरकारमा जान चाहन्छन्, कि सरकारमा बस्नेहरू सरकार बचाइरहन चाहन्छन्। अस्तिको सर्वदलीय बैठक एउटा भयो बालुवाटारमा र ऐक्यबद्ध रूपमा आउने भयो होलान् भन्ने विश्वास नेपाली जनताले गरेका थिए। तर प्रमाणित के भयो भने यी सबैले इन्डियाको चाकरी गरी गरिकन नेपालको सरकार बचाइरहेको भएको हुनाले यी सबैले एक कट्ठा बनेर एक ठाउँमा बसेर सर्वदलीय बैठकको नाटक गरेर जनताको आँखामा छारो हालेर जनताको तहबाट साँच्चै उठ्न लागेको यो आन्दोलन र अभियान साँच्चै आत्मघाती रूपमा चाहिँ इन्डियाको जुनसुकै ठाउँमा पसेर आफ्नो खेतको धान खाने जमिन लुटिएको विरुद्ध एक्लै पनि दुई चारजनाको मात्रै समूह पनि लड्न भिड्न सक्ने अवस्था आइरहेको भएको हुनाले त्यसका लागि थुम्थुम्याउनका लागि मात्रै सबै दलहरू एकै ठाउँमा बसेर सर्वदलीय बैठकको साझा सहमतिको नाटक गरेर अनि चुपचाप बसिरहेका छन्। कति समय बितिसक्यो त्यो सर्वदलीय बैठक भनेको? हरेक घन्टामा 3 पटक अहिले इन्डियन फौजको हेलिकप्टरले त्यहाँ इन्स्पेक्सन गरिरहेको छ। किन जान सक्दैन नेपालको प्रधानमन्त्री रक्षा मन्त्री एकचोटि हेलिकप्टर लिएर घुम्न जान सक्दैन? म साथीहरूलाई जानकारी गराउन चाहन्छु, हामीले यो बिचमा हामी आफै हेलिकप्टर लिएर जानका लागि हामीले प्रभु एयरलाइन्ससँग कुरा गऱ्यौँ। 2 दिन अगाडिको मात्रै कुरा बुझ्नुभए हुन्छ फोन गरेर। हामीलाई इन्डियन एम्बेसीको अनुमति लिएर आउन भनियो, नेपालको एयरलाइन्सले हेलिकप्टर लिएर जान हामीले उहाँहरूसँग बुक गर्न जाँदा। त्यसपछि अर्को सबै एयरलाइन्सले चाहिँ धेरैजसो एयरलाइन्सहरूले हामीसँग इन्डियन एम्बेसीको पत्र मागे। नेपालको भूमिमा हामी नेपालको एयरलाइन्सको एउटा हेलिकप्टर लिएर जान चाहन्छौँ, हामीलाई इन्डियन एम्बेसीको पत्र मागिन्छ। सौर्य एयरलाइन्सले चाहिँ हामीलाई हाम्रो परराष्ट्र मन्त्रालय र पर्यटन विभागको मात्रै, पर्यटन मन्त्रालयको मात्रै यति भए पुग्छ, हामी पुर्याउँछौँ भनेर उहाँहरूले भन्नुभयो। हामी कुन अवस्थामा छौँ? हाम्रा बिजनेसम्यानहरू कहाँ छन्? हाम्रो एयरलाइन्सको बिजनेस गर्ने मान्छेहरू के गरिरहेछन्? हामी कुन अवस्थाबाट गुज्रिरहेका छौँ? यो मैले भन्न खोजेको के हो भने कम्तीमा प्रधानमन्त्री स्वयं जान सक्ने स्थिति हुन्थ्यो कि हुन्नथ्यो? एकचोटि एक फन्का लगाउन सकिन्थ्यो कि सकिन्नथ्यो? त्यो सर्वदलीय बैठकपछि प्रगति के भयो? अब हामीले यो आजको विज्ञप्तिमा निर्णयसहित एकदम प्रष्ट भनेका छौँ कि 4 वटा संस्थाहरू कम्तीमा इन्डियालाई छिमेकी मित्र राष्ट्र होइन सधैँ शत्रु राष्ट्र भनेर हामीले औपचारिक रूपमा प्रेस विज्ञप्तिमा भन्यौँ। इङ्ग्लिसमा पनि नेबरिङ कन्ट्री भन्ने र बोर्डरिङ कन्ट्री भन्ने फरक हुन्छ। इन्डिया इज नट अ नेबरिङ कन्ट्री, द्याट इज अ बोर्डरिङ कन्ट्री। मात्रै सधैँ राष्ट्र हो, छिमेकी राष्ट्र होइन। तपाईँको घरसँग सीमा नै नजोडिएको पनि अलिकति 2-4 घर परतिरको पनि छिमेकी हुन्छ नि। त्यो छिमेकी भनेको आत्मीयता, सदाशयता, तपाईँप्रतिको सकारात्मकता, यो भावना हो छिमेकीपन भनेको। केवल साँध जोडिनु होइन, साँध मात्रै जोडिएपछि त्यो सधियार मात्रै हुन्छ र त्यो सधियार शत्रु राष्ट्र इन्डिया भनेर हामीले भनेका छौँ। सधियार शत्रु राष्ट्र इन्डियाले हाम्रो भूमि मिचेर उसले जबरजस्त आफ्नोमा पारेकोमा फेरि एकचोटि जानकारी गराउन चाहन्छु कि हाम्रो मानचित्रलाई संविधानमा राखौँ। संविधान बन्दै गरेको बेलामा हामीले 73 जिल्ला घुमेर भनेका थियौँ, लिखित रूपमा थियौँ संविधान सभालाई, पहिलोलाई पनि दोस्रोलाई पनि, तर कुनै पनि दलहरूले समर्थन जनाएनन्। बरु हाँसे,
चित्र छाप्ने संविधान बाल कविताको किताब लेख्न खोज्या हो र भन्ने जवाफ दिए हामीलाई। हामीले मानचित्र पहिले राखेको थियो भने संविधानमा के हुन्थ्यो? ऊ आउँथ्यो होला कम्तीमा डिफेन्सिभ बनेर। कसैले पनि मानेन, कुनै पनि दलले मानेन। अहिले कुनै पनि दलले यो विषयमा अर्को कसैलाई मात्रै दोष नदेखाए हुन्छ, यिनीहरू सबै इन्डियालाई बेच्नेहरू नै हुन्। त्यस कारण स्वतन्त्र तपाईँ हामी जस्ता नागरिकहरूको अब भूमिका छ, जरुरी छ, काँडेतार लाउन जरुरी छ। र सँगसँगै केएन बस्यालजी आमरण अनसनमा अब बस्दै हुनुहुन्छ। हामी देशका मुख्य मुख्य ठाउँहरूमा प्रदर्शनहरू गर्दैछौँ। हामी चारवटा संस्थाहरूका चाहिँ 77 जिल्लामा एउटा तहको सङ्गठित रूपमा जनसमुदायको संलग्नता छ। हामी अब तत्कालै 2 दिनको बिचमा यो अभियानलाई, आन्दोलनलाई अगाडि बढाउनका लागि जिल्लाका संयोजकहरू घोषणा गर्छौँ र जिल्लाका संयोजकहरू संयोजन समितिमा यो चारवटा संस्थाका 4 साथीहरू नै संयोजन समितिमा हुनुहुनेछ, मूल संयोजन समितिमा। त्यसपछि अनि अरू प्रक्रियाहरू अगाडि बढ्नेछन् र हामी सिमिएका यो मिचिएका सीमा स्थलहरूमा सरकारले नगरेको हुनाले काँडे तार, जहाँ मुख्य रूपमा मिचिएका सीमा स्थलहरू छन् त्यहाँ काँडे तार लगाउने अभियान पनि सुरु गर्नेछौँ। र हामी आज तुरुन्तै यो प्रेस मिट पछि यहाँबाट प्रधानमन्त्री कार्यालयमा गएर ज्ञापन पत्र बुझाउनेछौँ। त्यसपछि हामी इन्डियन एम्बेसीमा गएर बुझाउनेछौँ। यो इन्डियन एम्बेसी र प्रधानमन्त्री कार्यालय बुझाइसकेपछि हामीले 5 दिनको समय प्रचार प्रसार, जनचेतना र यो जानकारीका लागि चाहिँ अलि एक्सपान्ड गर्नेछौँ र यसका लागि पनि सहयोगको हामी अपेक्षा गर्छौँ। स्वतन्त्र सञ्चारकर्मीहरूसँग, विदेशीहरूसँग मिलेकाहरूको हामीलाई चाहिँदैन। हामीबाट उहाँहरूलाई खतरा हुनेछ, सके हामीलाई खतरामा पारिदिनु होला। त्यसो भएको हुनाले हामी यो हिसाबले अगाडि बढ्दैछौँ र यसपछि सीमास्थलमै गएर गर्ने कार्यक्रमहरूमा पनि यहाँहरूको सहभागिता पनि रहनेछ, हामी यो विश्वास लिन्छौँ। र हामी साँच्चै नै हाम्रै देशका नेताहरूबाट, दलहरूबाट, विदेशीहरूका एजेन्टहरूबाट पनि खतरामा छौँ, विदेशीहरूबाट पनि छँदैछौँ। र यो अवस्थामा हामी लागिरहेको भएको हुनाले कृपया नागरिक समुदायलाई हामी यो आग्रह गर्दछौँ कि कम्तीमा अहिलेसम्मका टेस्टेड सबै कुरो थाहा हुँदाहुँदै पनि नबोल्ने यी दलवादी, राजावादी लगायत विदेशवादीहरू, यो लोकतन्त्रै हो नि, यो परलोकतन्त्र हो नेपालमा भइरहेको, परलोकतन्त्रवादीहरूसँग विश्वास नगर्नुहोस्। स्वतन्त्र रूपमा उठेको यो आवाजमाथि विश्वास गरिदिनुहोस्। हाम्रो संलग्नता यी दलहरू इत्यादिसँग छैन। हामी सबैले हाम्रा टेलिफोन कल डिटेल्सहरू सबै सार्वजनिक गर्ने घोषणा गरेका छौँ। को तस्करहरूसँग, को विदेशीसँग हाम्रा कुराकानी हुन्छन् भन्ने कुरो सबै जनसमुदायलाई थाहा होस् र नेपालका सबै यी दलका नेताहरूले पनि आफ्नो टेलिफोन कल डिटेल्स सार्वजनिक गर्न सक्ने हिम्मत राखुन् र हामी जस्तो भन्न सकुन्। यो जसले भन्न सक्दैन उनीहरूलाई विश्वास नगर्नुहोस्। हामी यो एउटा वेबका साथ आइरहेका छौँ। सरकारले त एक खालको पहल गर्न निरन्तर दिइरहेछ। फेरि कुटनीति भन्ने कुरा प्रधानमन्त्रीको हेलिकप्टरमा घुम्दा मात्रै नै नहोला, पहिला वार्ता सम्वाद र त्यसका पनि प्रक्रियाहरू छन्। त्यो धैर्यता पनि राख्न नसक्ने अवस्थामा हामी पुगिसकेको होला, जबकि उहाँले उहाँकै पहल गर्दा राष्ट्रिय सहमति एउटा त्यो पनि भयो। त्यस पछाडि उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ, हामी नक्सा बदल्न होइन, त्यहाँबाट सेना हटाएर हाम्रो भूमि फिर्ता ल्याउन चाहन्छौँ भनेर सरकारले निरन्तरदेखि त सरकारलाई साथो दिनुपर्थ्यो त। सरकारको आलोचना त अलिकति असहमत विषय भयो। हाम्रो कानुनले आफ्नै आमालाई बलात्कार गर्न आउनेलाई ठाउँको ठाउँ काट्यो भने बात नलाग्ने व्यवस्था गरेको छ। मुलुकको सीमा मिच्नु मातृ बलात्कार हो कि होइन? ठाउँको ठाउँ काट्नुपर्छ कि पर्दैन? तत्काल भिड्नुपर्छ कि पर्दैन? कानुनले पनि यो व्यवस्था गरेको छ। प्रेस विज्ञप्ति निकाल्दा तिमीले हाम्रो भूमि मिचेको कुरा जानकारीमा प्रष्टसँग चित्रमै देखेर आएको भएको हुनाले तिमीप्रति हामी खेद व्यक्त गर्छौँ भनेर लेख्नुपर्छ कि प्रेस विज्ञप्तिमा सञ्चार माध्यममा आइरहेका विषयहरूप्रति हाम्रो ध्यानाकर्षण भएको छ भनेर लेख्नुपर्छ? डजन्ट रिफ्लेक्ट इन एनी सेन्स द्याट वाट एङ्गल द फरेन पोलिसी अफ नेपाल इज बिङ युज फर? कसका लागि, कसको लागि भइरहेछ? अहिले जो भएको छ यो सन्दर्भमा प्रधानमन्त्रीले यो वक्तव्य जारी गर्ने हो कि सिमानामा प्रष्टै तिमीले चाहिँ हाम्रो भूमिलाई आफ्नो तर्फ पारेर मानचित्र बनाएछौ त्यो खारेज गर भन्नुपर्छ, यो वाक्य भन्नुपर्छ कि पर्दैन? यो आलोचना हो कि क्रिटिसिजम? इज इट कन्स्ट्रक्टिभ अर नट भन्ने चाहिँ हेर्नु पऱ्यो नि। यो रचनात्मक हो कि होइन हामीले भनिरहेको कुरा? एउटा मुलुकको प्रधानमन्त्रीले कसरी भन्नुपर्ने हो?
मुलुकले भन्नुपर्ने थियो, प्रधानमन्त्रीले भन्नुपर्ने थियो कि तिमीले सिमाना मिचेका छौ, यो चित्र तिमी तत्काल परिवर्तन गर, यो हाम्रो भूमि हो, यो भन्नुपर्ने हो कि अब जानकारी राख्छु भन्नुपर्ने हो आफ्नै सिमाना उहाँकै महेशपुर झापामा मिचिरहेको बेलामा? यो जानकारी छैन। अब यसो भएको हुनाले अहिले हामीले मातृ बलात्कारीहरूलाई सहयोग पुग्ने गरिकन त्यसको आलोचना नगरिकन बस्ने मान्छे मातृ बलात्कारीको मतियार हो मुलुकप्रतिको। आफ्नो आमाबाट विकसित जातको भाइ चाहियो भनेर विदेशी बाबु पर्म लगाएर खोज्ने राजनीतिक पुरुष वेश्याहरूले सञ्चालन गरिरहेको परलोकतन्त्रमा कतिपय अवस्थामा हामी पत्रकारहरूलाई पनि यसरी सोच्न बाध्य हुने गरिकनको अवस्था बनाइदिए कि यस्तो मातृ बलात्कार सरहको अपराध हुँदा पनि आलोचना चाहिँ नगरौँ है भन्ने बनाइदिए। त्यसो भएको हुनाले एकदमै स्पष्टतापूर्वक फेरि पनि अमेरिकाले इराकमा आक्रमण गरिरहेको बेलामा तिक्रित फिलिस्तिन लगायतका ठाउँहरूमा त्यति बेलाको विद्रोही सेना र राष्ट्रिय सेना बिचमा वार परिरहेको बेला भए पनि विद्रोही सेनाले भन्यो कि हामी अब तिमीसँग लड्दैनौँ, राष्ट्रिय सेना र हामी विद्रोही सेना मिलेर अमेरिका विरुद्ध लडौँ। त्यति बेला अमेरिकाले पर्चा फ्यालेको थियो युद्धक विमानहरूबाट, एउटा मर्न लागेको शासकका लागि ज्यान नदिनुहोस्, अब हामीलाई साथ दिनुहोस् भनेको बेलामा ती दुवै मिलेर लडेका थिए। अहिले सञ्चारकर्मी हामी यी अरू बम बारुद गोला बनाउने कहिलेकाहीँ कता कता हानिरहने विप्लवहरू सबै मिलेर लड्नु जरुरी छ र यो अहिले बेला आएको छ र इतिहासमा यो मात्रै एउटा बेला हो जहाँ राजशाहीका समयमा पनि यी लाल फित्ताशाही कर्मचारी तन्त्र पनि र दलवादीहरू सबै मिलेर मुलुक बेच्दा रहेछन् भन्दै प्रमाणित भएको र स्वतन्त्र नागरिकहरूको तहबाटै लड्नुपर्ने बेला आएको यो ऐतिहासिक एउटा कार्यभार हामीलाई समयले दिएको छ। यो समयमा हामीले ठिकै छ यो विचारमा सही हो भनेर सरकार वा यी सबै त्यो राजावादीहरूकै जे जसुकै होस् मुलुक बचाउनका लागि एक हुनुपर्छ पहिला यो कुरा हो भनेर आउने हो भने यहाँ आलोचना हुँदैन, तर आलोचना गर्ने ठाउँ राखिरहने हो भने आलोचना होइन। मातृ बलात्कार गर्नेलाई काट्नु भनेको छ कानुनले, अहिले यति बेला मुलुक बेच्नेहरूलाई तपाईँ हामीले काट्यौँ भने बात लाग्दैन, धर्म हुन्छ। भगवान् श्रीकृष्णले भनेको के हो, मुलुक बचाउनका लागि हतियार उठाउनुहोस् तर मुलुक बचाउनका लागि, राज्यको धर्म पालन गर्नका लागि, यो त धर्म हो, यो धर्म पालना गर्नुपर्ने अहिले समय आएको छ। एउटा प्रश्न, तपाईँले खास गरी यो नेपालका लागि नेपाली अभियान जसलाई भनेर अहिले प्रति लक्षित गर्दै राजाका लागि राजावादी अभियान भनिदिनु हो र त्यसको संयोजकलाई नाम नदिनु सुरेन्द्र भण्डारी चाहिँ एजेन्ट हुन् र उनलाई प्रशासकीय पत्रकार ऋषि धवला एजेन्ट हुन् भन्ने तर यो अहिले के का लागि के अभियान भन्नुभयो यहाँले, मैले त्यो शब्द त प्रयोग गरेँ जस्तो लागेन, गरेको छु र गरेको छैन होइन, तर स्पष्टै देखिए अनुसार वरिष्ठ अधिवक्ताजीहरू अहिले आएर सञ्चार माध्यमहरूमा यो नेपालले दाबी गर्न मिल्ने सम्मको हामीसँग आधार प्रमाण छैन भनेर आफ्नो अध्ययनहीनता प्रस्तुत गरिरहनु भएको छ, आफ्नो अज्ञानता प्रस्तुत गरिरहनु भएको छ। मलाई जानकारी छैन भन्दैमा म पिएचडी भएँ भनेर मैले भनेको सबै जान्ने हुन्छ? मुलुकको सात सिमाना ऐतिहासिक दस्तावेजहरूले देखाएका प्रामाणिक आधारहरू केवल कसैको चाकरी गर्नका लागि हाम्रो प्रमाण पुग्दैन भन्ने तथ्यको ज्ञानको अभावमा बोलेका कुराहरूलाई हामी माफी दिउँ एकचोटिलाई, तर यस्तो माफी जनताले दिँदैन नि, यसरी बोल्नेहरूलाई पनि कारवाही हुन्छ। मतियार मुलुक बेच्नका लागि जो बन्छ त्यसलाई कारवाही हुन्छ। र अघि मैले गरेको सङ्केत सोझै के हो भने यो वा त्यो एक वा दुई मात्रै होइन, वरिष्ठ भन्नेहरू आएर सञ्चार माध्यममा यो हाम्रो भूमि हो भन्ने प्रमाणै भेटिएन भनेर जो भनिरहेका छन्
तिनलाई एकचोटि 54 सालको सर्वोच्च अदालतले दिएको आदेश अध्ययन गर्न आग्रह गर्छु। योगी नरेन्द्रनाथज्यूले हालेको मुद्दामा त्यो मिसिल हेर्न आग्रह गर्छु। नेपालको आधिकारिक प्रामाणिक सुगौली सन्धिको आधिकारिक प्रति हेर्न आग्रह गर्छु र नेपालको असली मानचित्र जो त्यो मानचित्र हेर्न आग्रह गर्छु। यो कुरालाई गर्तमा राखेर हामीले भन्दै आएका कुरा त सुनिँदै सुनिएन नि। त्यो मानचित्र त्यति बेला 54 सालदेखि यो गर भनेर भनेको खै मानचित्र राख संविधानमा भन्दाखेरि विरोध गर्ने र हाँस्ने त तिनै वरिष्ठहरू हुन् नि। हामीले राइट टु रिजेक्ट लागू गर्नैपर्छ भन्दाखेरि हाँस्नेहरू यो बौलटीपना हो भनेर भन्नेहरू उनीहरू नै हुन् नि। सर्वोच्च अदालतले भने त यो नभई लोकतन्त्र हुँदैन। गाडीको इम्बोस नम्बर प्लेट हटाउनुपर्छ, यो इन्डियन चाल हो, नेपाली वर्ण अन्त्य गर्न, नेपाली फन्ट अन्त्य गर्न इम्बोस नम्बर उता छाप्नका लागि हाम्रो ब्लड ग्रुप समेत 3 पुस्ते सबै इन्फर्मेसन उता लानका लागि अहिले हाम्रो नेपालको भूमि व्यवस्थालाई डिजिटाइज गर्नका लागि मालपोतको सबै रेकर्डहरू तपाईँको गोवामा प्रकाशित गर्न डेटा बेच्दैछ नेपाल सरकारले, यो रोक्नुपर्छ भनेर भन्दाखेरि हाँस्नेहरू त यिनीहरू हुन् नि। तर हामी तपाईँले देख्नुभएको यो 27-28 वर्ष 30-32 म चाहिँ अब डिस्क्लोजै गरौँ 47 वर्ष त पुगेँ होइन, तर बुढाबुढी तन्त्रको विरोध गर्दा गर्दै आफै बुढो हुन लाग्यो। तर यस्तो हुनेवाला छैन। भक्ति थापा कति वर्षमा लडेका थिए, भक्ति थापा कति वर्षमा लडेका थिए, त्यसकारण अहिले त औसत आयु पनि बढेको छ, लड्नेहरूको सङ्ख्या अझ बढेको छ र यसमा हामी एकदमै संवेदनशील हुनुपर्छ। अहिले कस्तो कस्तो प्रतिक्रिया को कोबाट आइरहेको छ यो सब हामी लिस्ट बनाउँछौँ। अहिले रियल समय आएको छ नेपाल विरोधी र विदेशीको मतियारको भनेर चिन्ने लिस्ट हामी बनाउँदैछौँ। अहिले भद्रतापूर्वक जस्तो देखिने गरिकन दिएका यी अभिव्यक्तिहरू कति नेपाल विरोधी छन् त्यो हामी जनताको बिचमा राख्नेछौँ। तपाईँहरू त सुविधा सम्पन्न ठाउँमा हुनुहुन्छ, राजदूतको अगाडि गएर तपाईँहरूले राजदूतावास अगाडि गएर एउटा आन्दोलन गर्ने या अरू गर्ने तपाईँहरूको कार्यक्रम छ, तर त्यो जिल्ला जुन जिल्लाबाट एउटै बाटो छ जुन भारतबाट आउने जाने बाहेक अरू कुनै उपाय छैन। सामान्य एउटा आन्दोलन गर्दाखेरि त त्यो क्षेत्रमा विभिन्न प्रकारको गतिविधिहरू भए भनेर अहिले समाचार माध्यममा आइरहँदाखेरि, अब तपाईँले चर्काउने आन्दोलनले उहाँ जुन जिल्लावासीलाई थप असर पर्छ कि पर्दैन, तपाईँहरूले त्यसको लागि के तयारी गर्नुभयो? एकदमै गम्भीर विषय हो यो। अहिले हामीले यो गरिरहेका छैनौँ है, यस पूर्वको पनि अलिकति जानकारी गराउँ। संविधान सभाको निर्वाचनको बेलामा नै चाँदनी र दोधारा इन्डियालाई दाइजो दिएर नेकपा माओवादीले प्रकाशित गरेको नेपालको मानचित्र जो इलेक्ट्रोनिक पाम्पलेट थियो त्यसको हामीले विरोध गऱ्यौँ। त्यसपछि हामी पुरै गएर कुन कुन वडाको कुन कुन किता नम्बर कुन कुन इन्डियनले मिच्यो र अहिले त्यहाँ हामीले धानखेत गर्दै गरेको ठाउँमा उनीहरूले धानखेत लगाइरहेका छन्। अहिले मात्र होइन, यो पूर्व पनि हामीले यहीँ बोलेका छौँ कि वडा नम्बर सहित बताएर यो यो मान्छेको यति यति क्षेत्रफल मिचिएको छ समेत भनेर, यो हामीले त्यति बेला चाहिँ 43 जिल्ला पुगेर यो गऱ्यौँ। व्यक्तिगत रूपमै त्यहाँका साथीहरूसँग सम्पर्क छ, हामी पुरै उहाँहरूसँग रेगुलर कन्ट्याक्टमा छौँ। र अहिलेको स्थिति चाहिँ कस्तो छ भने हामीले यसका लागि सोझो सरकारले लिनुपर्ने एउटा दायित्व, यति बेला के हामीले यो डिस्प्युटेड भोटर लाइन्स भनेर चाहिँ इन्टरनेसनल तपाईँको चाहिँ लको नर्म्स अनुसार त्यहाँ दुवैतर्फको उपस्थिति सैन्य उपस्थिति हुन मिल्दैन, पाउँदैन, दैनन्दिनै त्यहाँ जारी नै रहन्छ। यो रह्यो भने चाहिँ हामी यति नै बेला अघि भन्नुभएको छ जेरीजीले कि हामी इन्टरनेसनल यसको चाहिँ रिमेडी खोज्नका लागि गइरहेछौँ र यसको मेकानिजम चाहिँ तयार हुन्छ, यसमा ढुक्क हुनुभयो हुन्छ। र अर्को कुरा, अहिले पनि दैनिक तपाईँको चाहिँ इन्डियन एसएसबी फोर्सबाट हाम्रो चेलीबेटीहरू बलात्कारमा परेर नेपालको चाहिँ वास्तवमा राष्ट्रवादी मधेसी महिलाहरूले हाम्रो सिमाना बचाएर बलात्कार सहेर बसिरहेका छन्। उनीहरू यो अवस्था सहेर बस्नुभन्दा मर्न तयार हुने अवस्थामा छन्। हामीले त्यहाँ साथ दिनुपर्छ, हामी पुग्नुपर्छ र हामी यो काँडे तार लगायतका जे कुरा गरिरहेका छौँ यो चाहिँ हामी त्यहाँ जाँदै नै छौँ, हामी आफै जाँदैछौँ र त्यो स्थितिमा मात्रै हामी यहाँ काठमाडौँमा मात्रै गरिरहेका छैनौँ, यस पूर्व पनि पुग्यौँ, फेरि हामी त्यो सम्बन्धित स्पटमै पुग्दैछौँ। धन्यवाद।